इभन इव, एउटा फेसवास किन्नु छ भने मा पनि सकेसम्म नमाग्ने कि आफ्नै पकेट पनि सेभ गर्ने टाइपको थिएँ होइन अनि त्यसरी नै काम गर्दै जाँदाखेरि चाहिँ सुरुको जबमा सुरुमा काम गर्दाखेरि फर्स्ट जब थियो होइन तर पनि अरूले पाउने भन्दा त राम्रै पाइरहेको थियो तर पनि जेनरली हेर्दा चाहिँ इट वाज भेरी लिटल कि ट्रान्सपोर्टेसन चार्ज होइन आफ्नो लन्च भन्यो अनि मैले घरमा पनि दिन्थेँ होइन सो फर्स्ट इयरको काम गर्दा चाहिँ एकदम गाह्रो भयो मलाई एकदम गाह्रो भयो आफूलाई सस्टेन गर्नलाई सेकेन्ड टाइमकोमा चाहिँ मैले दुईवटा मैले तिनवटा ठाउँमा एकैचोटि जब गर्थेँ कि कलेजमा जान्थेँ अनि स्कुल पढाउन जान्थेँ मेरो फुल टाइम जब चार बजीसम्म स्कुल सकिन्थ्यो सो त्यसपछि दुईवटा टिचर टु दुईवटा ठाउँमा ट्युसन पढाउँथेँ होइन अझ स्याटरडे पनि मैले खाली नराखेको स्याटरडे पनि मैले ड्रइङ र पर्सनालिटी डेभलपमेन्ट भनेर क्लास लिन्थेँ कि दुई दुई घन्टा सो द्याट्स हाउ आई वर्क अनि फेरि मलाई गाह्रो के थियो भन्दाखेरि तिनवटा ठाउँ तिनवटा वर्क प्लेस तिनवटा ठाउँमा डिभाइडेड थियो कि एउटा बाफल एउटा सोल्टी मोड एउटा चाहिँ कुलेश्वर होइन अनि क स्कुल पढाउँथ्यो कुपनडोलमा सो मसँग आई डेन्ट ह्याभ अ राइड अनि त्यो हिँडेर जाने गाडी चढ्ने फेरि कोलोनीभित्र थियो क्या कलोनीभित्र त गाडी जाँदैन हिँड्नै पर्छ सो इट वाज भेरी डिफिकल्ट फर मी तर आई नो नो त्यो डिफिकल्टीमा पनि यु नो वर्टमा बाटोमा एक्स आई रिमेम्बर ट्युसन पढाइसकेपछि सात बज सात बज्थ्यो कि अनि अध्ययारै हुन्थ्यो नि त गर्मी अब अलि ऊ आउन थालेपछि दसैँतिर आउन थालेपछि त अनि एकदम डर लाग्थ्यो कि त्यो बाटोमा हुन्छ नि टर्च बारे त ला कोही आइहाल्ला कि केही भइहाल्ला कि भनेर अनि आई आइएस लुक अप एन्ड से द्याट याद गरिरह मैले यस्तो यस्तो गरिरहेको छु भनेर आई सुड बी रिवार्डेड टाइपको के आफ्नो मनमा छ नि त जे छ सो त्यसरी आई वर्क एन्ड जति पनि मान्छेलाई यो कन्सिभ नोसन छ नि द्याट मिस नेपाल सुड कम फ्रम अ रिच ब्याकग्राउन्ड भनेर मिस नेपाल जित्नलाई युनिड टु बी रिच भन्ने चाहिँ हुँदैन होइन त्यस्तो चाहिँ केही पनि छैन तर एउटा